तेस्रो कुरा, धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। यो नम्रता र पृथ्वीको अधिकार दुईटाको कनेक्सन है, नम्रता र पृथ्वीको अधिकार। पृथ्वीमा परमेश्वरले मानिसलाई सबै अधिकार दिनुभएको थियो। परमेश्वरले आदमलाई सृष्टि गरेर अदनको बगैँचामा राख्नुभयो। परमेश्वर सृष्टिकर्ता, देखरेखकर्ता मानिस थियो। मानिसलाई अधिकार गर्न सबै कुरा परमेश्वरले दिनुभयो, मान्छेको हातमा दिनुभयो। तर मान्छे अनाज्ञाकारी भएको कारण, परमेश्वरको डर र भयमा नहिँडेको कारण, परमेश्वरको मार्गमा नहिँडेको कारण आफ्नो हातमा प्राप्त भएको अधिकार मान्छेले गुमाउन पर्यो र त्यो अधिकार शैतानको हातमा पुग्यो। अनि परमेश्वरले त्यो अधिकार, शैतानको हातमा मान्छेले दिएको अधिकार परमेश्वरले मान्छेलाई दिनुभएको थियो। मान्छेले आफ्नो कमी कमजोरीले त्यो अधिकार शैतानको हातमा दियो। त्यो शैतानको हातबाट त्यो अधिकार खोसेर ल्याउन परमेश्वरले आफ्नो एकलौता पुत्रलाई बलिदान गर्नुभयो। प्रभु येशू ख्रीष्टको बलिदानको कारणले, प्रभु येशू ख्रीष्टको बलिदानलाई स्वीकार गर्ने, विश्वास गर्ने मानिसहरूले आज यो पृथ्वीमा अधिकार गर्न सक्छन्, जुन परमेश्वरले मानिसलाई पहिल्यै नै दिएको, तर मान्छेले आफ्नो जीवनको लापरवाहीले त्यो कुरालाई गुमाएको थियो। गर्न प्रभु येशू ख्रीष्टले डाँडामा सिकाउनु भएको शिक्षा परमेश्वरको राज्यमा केन्द्रित जीवनसँग जोडेर तपाईहरुलाई शिक्षा विगत 3 हप्तादेखि दिइराखेको छु। र आज मैले यो नम्रहरू भन्ने विषयमा तपाईहरुको बीचमा मैले बताउन खोजिराखेको छु। नम्र हुनु भनेको बिस्तारै बोल्नु, मान्छेको अगाडि निउरनु हैन, अनि त्यहाँबाट लुरु लुरु हिँड्नु भनेको होइन। नम्रताको विषयमा बाइबलमा हामीले अध्ययन गर्दा, यसको गहिराईमा गएर अध्ययन गर्दा हामीले धेरै कुरा पत्ता लगाउँछौँ। पहिलो कुरो, नम्रहरू तिनीहरू हुन् जो परमेश्वरको अघि विनम्र र समर्पित हुन्छन्। परमेश्वरको अघि है, तपाईले आफूलाई परमेश्वरको अगाडि तपाईले आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ है? तपाई समर्पित भएर प्रस्तुत गर्नुहुन्छ कि फारिसीहरू जस्तो, प्रभु मैले यो सबै कुरा यस्ता यस्ता कुरा सबै गरेका छु म परमेश्वरको अगाडि भन्नुहुन्छ कि प्रभु, अथवा तपाईले एउटा कर उठाउनेले जस्तो प्रभु म पापी हो, म तपाईको अगाडि आउन योग्यको छैन भन्ने प्रकारले प्रार्थना गर्नुहुन्छ। तपाईको नम्रता तपाईले आफूलाई प्रस्तुत गर्ने तरिकामा देखिन्छ। परमेश्वरको अगाडि हामीले आफूलाई कसरी प्रस्तुत गर्छौं, परमेश्वरको अगाडि हामीले आफूलाई कसरी प्रस्तुत गर्छौं, त्यो कुराले तपाईको र मेरो नम्रतालाई प्रकट गरिराखेको हुन्छ। त्यसकारण पवित्र धर्मशास्त्र बाइबलमा यो विषयमा हामीले धेरै कुरा गर्छौं है। त्यो नम्र हुने मानिसहरूलाई पवित्र धर्मशास्त्र बाइबलले भन्छ तिनीहरूले उहाँमा शरण पाउँछन्। नम्र हुने मान्छेले परमेश्वरको उपस्थितिमा आफूलाई विनम्र तुल्याउँछ, आफूलाई परमेश्वरमा अर्पण गर्छ, आफ्ना जीवनमा भएका भूल त्रुटि, कमी कमजोरी, पाप अधर्म स्वीकार गर्छ अनि परमेश्वरमा शरण लिन्छ र आफ्नो मार्ग पूर्ण रूपमा उहाँमा समर्पण गर्छन्। आफ्नो मार्ग भनेको तपाईको जीवनमा तपाईले गर्ने कुराहरू, क्रियाकलाप तपाईको जीवनको मार्ग हो है। त्यो मार्ग तपाईको जीवनको योजना, तपाईका जीवनका क्रियाकलाप, तपाई र हाम्रा जीवनका क्रियाकलाप हामीले परमेश्वरमा अर्पण गर्छौं कि गर्दैनौं भन्ने कुराले पनि नम्रता प्रकट गरिराखेको हुन्छ। अनि नम्र व्यक्तिहरूलाई परमेश्वरको वचनले व्यक्तिगत रूपमा
भन्नुहुन्छ भने तिनीहरू परमेश्वरको काम र परमेश्वरका मानिसहरूप्रति बढी सरोकार राख्छन्। नम्र भएका मान्छेहरूले के गर्छन् भन्दा परमेश्वरको काम र परमेश्वरका मानिसहरूप्रति बढी सरोकार राख्छन्। परमेश्वरको काम भनेको के? परमेश्वरको काम भनेको परमेश्वरको सुसमाचार सुनाएर प्रभु येशूलाई नचिनेका मानिसहरूलाई परमेश्वरको राज्यमा डोर्याउनु, तिनीहरूलाई चेला बनाएर परमेश्वरको सेवा गर्नलाई फेरि तिनीहरूलाई समर्पित जीवनमा डोर्याउनु, यही हो परमेश्वरको काम। एउटा नम्र भएको व्यक्तिले परमेश्वरको कामको निम्ति पनि आफूलाई अर्पण गर्छ, परमेश्वरका मानिसहरूप्रति सरोकार राख्छ है, परमेश्वरका मानिसहरूको निम्ति प्रार्थना गर्छ, परमेश्वरको मानिसहरूको चंगाईको निम्ति उले आफ्नो तर्फबाट सकेको चासो दिन्छ है, मानिसहरूको छुटकाराको लागि। यो सबै कुरा नम्रता भित्र जोडिएर आएको हुन्छ है, नम्रता। अनि पवित्र धर्मशास्त्र बाइबलमा के भनिएको छ भन्दा नम्रहरूले पृथ्वीको अधिकार गर्नेछन्। भजन संग्रह 37 को 11 मा म तपाईहरुको लागि छिटो छिटो पढिदिन्छु। भजन संग्रह 37 को 11 मा भनिएको छ, भजन संग्रह 37 को 11 पदमा यसरी छ, तर नम्रहरूले देश अधिकार गर्नेछन् र ठूलो शान्ति उपभोग गर्नेछन्। नम्रहरूले देशमा अधिकार गर्नेछन् र ठूलो शान्ति उपभोग गर्नेछन्। ठूलो शान्ति उपभोग गर्नको लागि पनि है नम्र हुन पर्छ। अहिले पृथ्वीमा मान्छे अस्थिर अवस्थामा छ। अहिलेको फिलहाल है मान्छेलाई कोरोनाको आतंक छ है, विभिन्न प्रकारले मान्छेहरूलाई आतंकित बनाउने काम गरिएको छ। वास्तवमा यति ठूलो यो गर्न जरुरी थिएन, तर मानिसहरूलाई चाहिँ बडो आतंकित यसले बनाइराखेको छ। जब मानिसहरू आतंकित हुन्छन् जीवनमा शान्ति हुँदैन, जीवनमा छुटकारा हुँदैन। तर परमेश्वरको अगाडि नम्र हुने मान्छेहरूले पृथ्वीको अधिकार गर्छन् भनेर धर्मशास्त्र बाइबलमा भनिएको छ। 2 राजा 22 अध्यायमा म तपाईलाई एउटा घटना देखाउँछु। दोस्रो राजा 22 अध्यायको 19 पद म तपाईहरुको लागि पढेर अनि त्यसमा केही कुरा हामी मनन गर्नेछौं। दोस्रो राजा 22 अध्यायको 19 पदमा यसरी छ, तेरो हृदय जवाफ दिनलाई उत्सुक भएकोले, तेरो हृदय जवाफ दिनलाई उत्सुक भएकोले र मैले यो देश र यसका मानिसहरूका विषयमा भनेको कुरा कि तिनीहरू श्रापित र उजाड हुनेछन् भन्ने सुनेर परम प्रभुको सामुन्ने त विनम्र भएकाले, परम प्रभुको सामुन्ने त विनम्र भएकाले र तैले आफ्नो पोशाक च्यातेर मेरो उपस्थितिमा विलाप गरेको हुनाले तलाई मैले सुनेको छु, परम प्रभु भन्नुहुन्छ। उसको कुरा है, यहाँ तपाईले यहोसिया राजाको विषयमा पढ्नुहुन्छ। यो दोस्रो राजा 22 अध्यायमा यहोसिया राजा इजरायलका यहुदाका राजा थिए है। यो राजाले आफ्नो लुगा च्यातेर परमेश्वरको अगाडि विनम्र भएका छन् है। यहाँ तपाईले 11 पदमा पढ्नु भयो भने जब राजाले व्यवस्थाको पुस्तकमा लेखिएका कुरा सुने तब तिनले आफ्ना लुगा च्याते है। परमेश्वरको व्यवस्थामा लेखेको कुरा सुनेपछि अनि उनले आफ्नो लुगा च्याते है। यस्तो तपाईको विनम्रता, यस्तो विनम्रताको विषयमा यो यहोसिया राजाको विषयमा
यहाँ उल्लेख गरेका छ। योसियाले परमेश्वरलाई प्रसन्न पारे किनकि तिनले परमप्रभुका सामुन्ने आफैलाई विनम्र तुल्याए। आफैलाई परमेश्वरको सामुन्ने विनम्र तुल्याउने कुरो हाम्रो जीवनमा महत्त्वपूर्ण छ। परमेश्वरको सामुन्ने आफैलाई विनम्र पार्नु, नयाँ बन्न र परमेश्वरको अनुग्रह प्राप्त गर्न चाहिने एउटा प्रमुख शर्त हो है। परमेश्वरको अनुग्रह प्राप्त गर्न र नयाँ बन्न चाहिने एउटा शर्त के हो भन्दा परमेश्वरको अगाडि सामुन्ने आफैलाई विनम्र पार्नु। जो मान्छेले आफूलाई विनम्र पार्छ र परमेश्वरको सामुन्ने आफूलाई अर्पण गर्छ, त्यो मान्छेले परमेश्वरको अधिकार, परमेश्वरले दिनुभएको अधिकारलाई भोग गर्न सक्छ। त्यसकारण परमेश्वरले दिनुभएको अधिकारलाई प्रयोग गर्न, अधिकारलाई भोग गर्न विनम्रता महत्त्वपूर्ण छ। विनम्रता भित्र यहाँ हामीले योसिया राजाको विषयमा अध्ययन गर्दा विनम्रता भित्र यहाँ चारवटा कुराहरू समावेश गरिएको छ। विनम्रता भित्र चारवटा कुरा। पहिलो कुरा, हामी प्रति परमेश्वरको न्याय सही र न्यायोचित छ र हामी त्यो पाउन योग्य छौं भनी विश्वास गर्नु। परमेश्वरको न्याय सही र न्यायोचित छ। यदि हामी परमेश्वरको अगाडि नम्र हुँदैनौं, भनेको मान्दैनौं, उहाँको मार्गमा हिँड्दैनौं, अटेरी हुन्छौं भने हामी माथि न्याय आउँछ। त्यो न्यायोचित छ है र हामी त्यो पाउन योग्यको छौं भनी विश्वास गर्नुपर्छ। यहाँ 13 पदमा राजा यहोसियाले भन्छन्, मेरो आफ्नै लागि, प्रजाको लागि र सबै यहुदाको लागि यो फेला पारेको पुस्तकमा के लेखिएको छ भनी गएर परमप्रभुसित सोधपुछ गर। हाम्रा विरुद्धमा परमप्रभुको भयानक रिस उठेको छ, किनभने हाम्रा पिता पुर्खाहरूले यस पुस्तकका वचनहरू पालन गरेका छैनन्। हाम्रा विषयमा त्यहाँ लेखिएका सबै कुरा अनुसार तिनीहरूले व्यवहार गरेका छैनन् है। परमेश्वरले तपाईलाई दिनुभएको आज्ञाहरू, परमेश्वरका वचनका कुराहरू यदि हामीले पालना गरेका छैनौं भने हामी परमेश्वरको न्यायमा पर्नेवाला छौं। हामी परमेश्वरको न्यायमा पर्नेवाला छौं। त्यसकारण परमेश्वरको न्याय यदि हामीले अनाज्ञाकारी भएर जिउँछौं, भनेको मान्दैनौं, परमेश्वरलाई दिनुपर्ने मान इज्जत दिँदैनौं भने त्यो हाम्रो जीवनमा न्यायोचित छ। त्यो कुरा हामीले स्वीकार गर्नुपर्छ। दोस्रो कुरा, योसिया राजाले त्यो कुरा स्वीकार गरे र आफूलाई परमेश्वरको उपस्थितिमा नम्र तुल्याए। परमेश्वरको उपस्थितिमा आफैलाई नम्र तुल्याए। दोस्रो कुरा, विनम्रताको विषयमा हामीले बुझ्नुपर्ने दोस्रो कुरा, उहाँको अनुग्रह बिना हामी पाप र दुष्टताको बन्धनमा हुन्छौं। उहाँको अनुग्रह बिना हामी पाप र दुष्टताको बन्धनमा हुन्छौं र हाम्रो सम्पूर्ण भलाइको निम्ति हामी उहाँमा निर्भर छौं भनी थाहा गर्नु। दोस्रो कुरा, यदि परमेश्वरको अनुग्रह भएन भने हामी पाप र दुष्टताको बन्धनमा हुन्छौं। प्रभु येशू ख्रीष्टले हामीमाथि अनुग्रह गर्नु भएको कारण हामी आज चलल गर्न सकेका छौं, रमाउन सकेका छौं, जिउन सकेका छौं। यो संसारमा चाहे जस्तो सुकै परिस्थिति आओस् है, चाहे पृथ्वी फुटोस् र आकाश खसोस्, परमेश्वरको अनुग्रह तपाईँ र हामी माथि छ भने हामी डराउनु पर्दैन। यो कोरोना केही पनि होइन है। कोरोनाको आतंकसँग तपाईँ नडराउनुस्। कोरोनाको आतंकसँग तपाईँ नडराउनुस्। तपाईँ परमेश्वरमा आफूलाई अर्पण गरेर परमेश्वरमा जिउनलाई तपाईले आफूलाई अर्पण गर्नुपर्छ। उहाँको अनुग्रह खोज्नुपर्छ। उहाँको अनुग्रह हामीले खोजेनौं भने हामी अगाडि बढ्न सक्दैनौं। त्यसकारण जहिले पनि एउटा विश्वासीले के बुझ्नुपर्छ भने, जहिले पनि एउटा विश्वासीले के बुझ्नुपर्छ भने उहाँको अनुग्रह बिना हामी पाप र दुष्टताको बन्धनमा हुन्छौं
र हाम्रो सम्पूर्ण भलाइको निम्ति हामी उहाँमा निर्भर हुनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हाम्रो सम्पूर्ण भलाइको निम्ति हामी प्रभुमा भर पर्नुपर्छ, परमेश्वरमाथि निर्भर हुनुपर्छ। हामी अरू कुनै कुरामाथि हामी निर्भर पर्दैनौँ। हामी हाम्रो सामर्थ्यमाथि निर्भर पर्दैनौँ, हाम्रो रुपैयाँ पैसामाथि निर्भर पर्दैनौँ, हाम्रो जागिरमाथि निर्भर हुँदैनौँ, हामी अरू कुनै कुरामाथि निर्भर हुँदैनौँ। हामी परमेश्वरको उपस्थितिमा निर्भर हुन्छौँ, उहाँको अनुग्रहमा निर्भर हुन्छौँ, उहाँको दयामा निर्भर हुन्छौँ। यो कुरा हामीले बुझ्न पर्यो। र यसको लागि तपाईले अरू हेर्न चाहनुहुन्छ भने हितोपदेश 3 अध्यायको 7 पदमा यो कुरा थप प्रश्न पारिएको छ। रोमी 12 अध्यायको 3 पदमा अनि पहिलो कोरिन्थी 1 अध्यायको 4 पदमा तपाईहरुले यो पदहरू नोट गरेर राखेर पछि हेर्न सक्नुहुन्छ। तेस्रो कुरा विनम्रताको सम्बन्धमा यहोसिया राजासँग जोडिएर आएको कुरा मैले तपाईसँग व्याख्या गर्दै छु। यसमा हाम्रो कमजोर आत्मिक अवस्थाको कारण परमेश्वरको अघि चूर्ण हृदय बनाउनु है। हाम्रो जीवनमा आत्मिक कमी कमजोरीहरू छन् है। हामी जतिसुकै परमेश्वरमा बलियो हुन्छौँ भने तापनि हाम्रा जीवनमा धेरै कमी कमजोरीहरू छन् र हाम्रा यी कमी कमजोरीहरू आत्मिक अवस्थाको कारणले गर्दा हामी जहिले पनि परमेश्वरको अगाडि हाम्रो हृदय चूर्ण बनाउनु पर्छ है। यहोसिया राजाले आफ्नो लुगा च्याते है। मैले अघि भने 11 पदमा जब राजाले व्यवस्थाको पुस्तकमा लेखिएका कुरा सुने तब तिनले आफ्नो लुगा च्याते भनेको आफ्नो हृदयलाई चूर्ण पारे भनेको है। हृदय चूर्ण पार्ने विषयमा धेरै खण्डहरू छन्। भजन संग्रह 51 को 17 अनि लेवी 26 अध्यायको 40 र 41, गन्ती 12 अध्यायको 3 पद, 2 इतिहास 15 अध्यायको 5 र 6 पद, हितोपदेश 22 अध्यायको 4 पद, दोस्रो इतिहास 7 अध्यायको 14 पदमा, दोस्रो इतिहास 7 अध्यायको 14 पदमा एउटा कुरा छ। म तपाईलाई त्यो कुरा पढेर सुनाउँछु। दोस्रो इतिहास 7 अध्यायको 14 पदमा यसरी छ। यदि मेरो आफ्नै नाउँ दिइएको प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालबाट फर्कन्छ तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। देशलाई स्वस्थ पार्न आज देश बिरामी छ, देशमा भएका मान्छेहरू बिरामी छन्। आज परमेश्वरका मानिसहरूले आफ्नो हृदयलाई चूर्ण पारेर जब परमेश्वरको अगाडि आउँछन्, पश्चाताप गरेर जीवित परमेश्वरको अगाडि आफूलाई पानी जस्तै पोखाउँछन् अनि परमेश्वरले देशलाई निको पार्छु भनेर भन्नुभएको छ। योएल अगमवक्ताले, म योएल अगमवक्ताको विषयमा तपाईहरुलाई बताउँछु। योएल अगमवक्ताको अगमवाणीको 2 अध्यायको, योएल अगमवक्ताको 2 अध्यायको केही पद म तपाईको अगाडि पढ्छु। योएल अगमवक्ताको 2 अध्यायको 12 पदबाट तल यसरी लेखिया छ। परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपूर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। कसले जान्दछ कतै दुखित भएर उहाँले आफ्नो मन बदली आशिष दिनुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरूले चढाउने अन्न बलि
र अर्घ बलिहरू है। अहिले अन्न बलि र अर्घ बलि हामीले चढाउनु पर्दैन, तर अहिले हामीले आफैलाई हाम्रो जीवनलाई एउटा जिउँदो बलिको रूपमा परमेश्वरमा अर्पण गर्नुपर्छ। चूर्ण हृदयका साथ जीवित परमेश्वरलाई हामीले खोज्नुपर्छ। त्यही हो विनम्रता। धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीमा अधिकार गर्नेछन्। पृथ्वीमा अधिकार गर्न नम्रता चाहिन्छ। बिना नम्रता तपाईले पृथ्वीमा अधिकार गर्न सक्नुहुन्न। त्यसकारण पृथ्वीमा अधिकार गर्न नम्रता चाहिन्छ र नम्रता जब हामीसँग हुन्छ अनि हामीले पृथ्वीमा अधिकार गर्न सक्छौं। त्यसकारण पृथ्वीमा अधिकार गर्न तपाईले आफूलाई परमेश्वरको उपस्थितिमा विनम्र तुल्याउनुपर्छ। अनि चौथो कुरो है, मैले तीनटा कुरा भने। एउटा, यदि हामी होशियार भएनौं भने परमेश्वरको न्याय सही छ र न्यायोचित छ र हामीले दुःख पाउने कुरो स्वाभाविक हो यदि हामी परमेश्वरमा समर्पित जीवन जिउँदैनौं। दोस्रो कुरा, परमेश्वरको अनुग्रह हामीसँग भएन भने हामी पाप र दुष्टताको बन्धनमा पुग्छौं। तेस्रो कुरा, हाम्रो कमजोर आत्मिक अवस्थाको कारण हामी कतिपटक अगाडि बढ्न सकिराखेका हुँदैनौं। त्यस्तो बेलामा चूर्ण हृदयका साथ जीवित परमेश्वरको अगाडि आफूलाई पोखाउनुपर्छ। चौथो कुरो, साँचो इमानदारीता साथ परमेश्वरको वचनको भय मान्नु। साँचो इमानदारीता साथ परमेश्वरको वचनको भय मान्नु है। अघि पनि मैले तपाईलाई भने, योसिया राजाले जब परमेश्वरको वचन सुने उनले आफ्नो लुगा च्याते, किनभने वचन अनुसार उनको जीवन थिएन। वचन अनुसार उनको जीवन नभएको कारणले गर्दाखेरि उनले आफ्नो लुगा च्याते, आफूलाई चूर्ण पारे है। दुई इतिहास 34 अध्यायको 18 र 19 पद पनि म तपाईहरुको लागि पढ्न चाहन्छु। दुई इतिहास 34 अध्यायको 18 र 19 पदमा यसरी छ, पुजारी हिल्कियाले तिनलाई एउटा पुस्तक दिएका कुरा पनि सचिव शापानले राजालाई बताइदिए। तिनले त्यो पुस्तक राजाको सामुन्ने पढेर सुनाए। राजाले व्यवस्थाको पुस्तकमा लेखिएका कुरा सुनेपछि आफ्ना लुगा च्याते। बीस पदमा, तिनले हिल्किया शापानका छोरा अहिकाम, मिकाका छोरा अब्दोन, सचिव शापान र राजा टहलुआ असयाहलाई राजा आफ्नै निम्ति र इजरायल र यहुदामा अझै बाँकी रहेकाहरूका निम्ति त्यस पुस्तकमा लेखिएका कुराको विषयमा परम प्रभुसित सोधपुछ गर्न भनी हुकुम गरे। तिनले भने, हाम्रा पुर्खाहरूले परम प्रभुको वचन पालन नगरेको र यस पुस्तकमा लेखिएका सबै कुरा नमानेका हुनाले हामीमाथि परम प्रभुको ठूलो क्रोध खनिएको छ। परमेश्वरको वचन हामीले पालना गर्नुपर्छ। परमेश्वरको वचन, नम्रता यही हो। नम्रता, आज नम्र मान्छेहरूलाई परमेश्वरको अनुग्रहमा जिउने मान्छेहरू है, नम्र। भजन संग्रह 147 को 6 पदमा यसरी लेखिया छ, परम प्रभुले दिन दुखीलाई सम्हाल्नुहुन्छ तर दुष्टहरूलाई उहाँले जमिनमा फालिदिनुहुन्छ। दुष्टहरूलाई उहाँले जमिनमा फालिदिनुहुन्छ। यहाँ आफूलाई मैले दिन हुने भन्ने विषयमा बताएँ, शोक गर्नेको विषयमा बताएँ, अनि यहाँ तीनटै कुरालाई जोडिया छ हैन। परम सम्हाल्नुहुन्छ। दिन दुखीको विषयमा
हामीले हिब्रूमा हेर्यौं भने अनाबहा भन्ने शब्द प्रयोग गरिएको छ है। यो शब्दको प्रायजसो अर्थ के हुन्छ भन्दा दुःख कष्टको भाव समावेश हुन्छ यसमा, दुःख कष्टको भाव, र त्यसले दुःखमा परेका व्यक्तिहरूलाई बुझाउँछ। आज संसारमा मान्छेहरू विभिन्न किसिमले दुःखमा परिराखेका छन्। यो दुःखमा परेका मानिसहरू हैन, यस किसिमका मानिसहरूले आफ्ना जीवनमा आइपर्ने सबै समस्याहरू र जिम्मेवारीहरू आफै वहन गर्न नसक्ने भएका कारण, भनेको दुःख कष्टमा परेका मानिसहरूले आफैले ती समस्या र जिम्मेवारीहरू वहन गर्न नसक्ने स्थितिमा छन्, सहन नसक्ने स्थितिमा छन् है। आज मानिसहरूको जीवनमा अभावै अभाव सिर्जना भएको छ। कति मानिसहरूले यो अभावलाई सहन सक्ने नसक्ने स्थितिमा पनि पुगेका छन्, कारण तिनीहरूले विनम्रतामा परम प्रभु परमेश्वरको सहायता र सामर्थ्यको निम्ति परमेश्वरलाई पुकार्छन् है। जति पटक पनि हामीसँग तपाईको सबै कुरा मान्छेको जीवनमा हुँदैन, भए पनि परमेश्वरको उपस्थितिमा नम्रताले नै महत्त्व राख्छ। परमेश्वरको उपस्थितिमा नम्रताले नै महत्त्व है। परमेश्वरले जहिले पनि दिन दुखीहरूलाई उठाउनुहुन्छ। हामीले याद गर्नुपर्ने कुरो, परमेश्वरको अगाडि नम्र, आफ्ना जीवनका समस्या, देशका समस्या तपाईले दिन दुखीहरूलाई उठाउनुहुन्छ र उहाँले तिनीहरूलाई सहायता प्रदान गर्नुहुन्छ। परमेश्वरको सहायता भजनकर्ताहरूले तिनीहरूलाई सहायता निश्चयता हुनेछ भन्ने कुरा देखाएका छन् भजनकर्ताहरूले। तपाईले भजन संग्रह 22 को 26-25 पद हेर्नुभयो भने देख्नुहुन्छ परमेश्वरले दिन दुखीहरूलाई कसरी उचाल्नुहुन्छ। त्यसकारण एकातिर आफूलाई नम्र बनाएर अर्पण गर्ने कुरा भने अर्कोतिर नम्र तुल्याउनेहरूलाई परमेश्वरले उठाउने है, परमेश्वरले उठाउने कुरा छ। परमेश्वरको वचनले त सुनिश्चितता गरेको छ कि हामीले पृथ्वीमा अधिकार गर्ने हामीलाई सुनिश्चित बनाएको छ। जसरी परमेश्वरको समयमा दिन दुखीहरूका समर्थन गर्नुभयो, दिन दुखीहरूलाई सहायता गर्नुभयो, त्यसरी नै करारको समयमा पनि येशूले पीडित र दुखीहरूको सेवा गर्नुभयो। येशू यो धरतीमा हुँदाखेरि पनि उहाँले दुखित र पीडितहरूको सेवा गर्नुभयो र अहिले मण्डलीले प्रभु येशू ख्रीष्टको अनुग्रहमा दुखित र पीडितहरूको सेवा गर्छ। यो विषय तपाईले हेर्न अध्यायको 28 देखि 30 सम्म, पछि यशाया 11 अध्यायको 4 पद, अनि 3 पद यहाँ लेखिएको छ। तेस्रो कुरा, परमेश्वर दिन आत्मा भएका व्यक्तिहरूसँग प्रसन्न हुनुहुन्छ। दिन आत्मा भएका व्यक्तिहरूसँग प्रसन्न हुनुहुन्छ। त्यसैले सबै विश्वासीहरूले विनम्र आत्माका साथ खुरन्दर प्रार्थना गर्नुपर्छ। खुरन्दर प्रार्थना गर्नुपर्छ विनम्र आत्माका साथ, ताकि तिनीहरूले परमेश्वरलाई प्रसन्न पार्न सकुन्। गलाती 5 अध्यायको 23 पद, एफिसी 4, कलसी 3 अध्यायको 12 पद, तीतस 3 अध्यायको 2 पद। मैले आज तपाईलाई यो नम्रताको विषयमा दुईटा पाटो बताएँ। एउटा परमेश्वरको उपस्थितिमा जब हामीसँग नम्रताको आत्मा हुनुपर्छ, विनम्रताको आत्मा। मैले होसिया राजाको जीवनीबाट तपाईहरुलाई बताएँ। दोस्रो, विनम्रताका साथ जान्छौं
दोस्रो पक्ष परमेश्वरले विनम्रता र दिन दुखी भएर परमेश्वरको उपस्थितिलाई उठाउनुहुन्छ, तिनीहरूको दुःख कष्टबाट छुटकारा दिनुहुन्छ, तिनीहरूलाई आशिष दिनुहुन्छ र तिनीहरूलाई उहाँले तिनीहरूले मागेको सोचेको चिताएको भन्दा पनि बढ्ता गरी दया गर्नुहुन्छ। त्यसकारण नम्र भएर परमेश्वरको राज्यमा केन्द्रित, त्यसकारण हामी नम्र भएर परमेश्वरको राज्यमा केन्द्रित जीवन जिउनुपर्छ। मैले परमेश्वरको राज्यमा केन्द्रित जीवनको विषयमा तपाईलाई बताछु। पहिलो पटक मैले आत्मामा दिन हुनेहरू भनेर बताएँ, दोस्रो पटक शोक गर्नेहरू भनेर बताएँ, आज नम्र हुनेहरू। यो वचनलाई तपाईहरुले मनन गर्नुहोस्। यो वचन तपाईलाई अहिले मैले एनएमसीसी को फेसबुक मेसेन्जरमा पनि मैले यसलाई शेयर गरिदिन्छु। यो फेसबुकमा पनि अहिले लाइभ आइराछ र एकैछिनपछि जय मसी टिभीमा युट्युबमा पनि यो जानेछ। तपाईले पछि फुर्सदको समयमा पनि यसलाई हेरेर सुनेर तपाईले चाहिँ आफ्नो आत्मिक लाभ लिन सक्नुहुन्छ। तपाईले कुनै पदहरू टिप्न भ्याउनु भएन, मैले छिटो भनेको कारण भने फेरि तपाई मेरो यो भिडियोमा जानुभयो भने फेरि तपाईले दोहोर्याएर सुन्न सक्नुहुन्छ। त्यसलाई पज गर्दै सुन्दै ती पदहरू तपाईले टिपोट गर्न सक्नुहुन्छ र तपाईले आत्मिक लाभ लिनुहोस्। र यो वचनबाट हामीहरू सबैजनालाई, मेरो वचन सुन्नुहुने संसारभरि भएका परमेश्वरका मानिसहरू र अन्य जो कोही मानिसले सुन्नुहुन्छ, तपाईहरू सबैलाई आशीर्वाद भएको होस् भन्ने मेरो प्रार्थना छ। प्रभु येशूले हामीहरू सबैजनालाई होस्। जय मसीह। धन्यवाद।